नमस्ते दर्शकवृन्दहरु, यहाँहरुलाई गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। विजया दशमी 2077 को यस पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका इष्टमित्र, आफन्त, मान्यजन, दाजुभाइ तथा दिदीबहिनीहरु तथा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरुमा म हृदयदेखि नमन टक्राउन चाहन्छु र विजया दशमी 2077 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस पावन अवसरमा नवदुर्गा माताले सम्पूर्ण देश विदेशमा रहनुभएका व्यक्तित्वहरूको रक्षा गरुन्। महामारी जस्तो सङ्कट देशबाट विश्वबाट निर्मूल भएर जाओस् र सबैलाई हाँसी खुसी साथ जीवन बिताउने सही मार्ग बनिरहोस् र सबैको खुसी कायम रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। नवरात्र विशेषमा आज काल रात्रि फुलपातीको विशेष भिडियो सहितको जानकारी यहाँहरूमा प्रस्तुत गरेको छु। कृपया यस भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको घन्टी पनि दबाउन नबिर्सनुहोला। दर्शकवृन्दहरू, आज नवरात्रको सातौँ दिन अर्थात् महासप्तमी नवदुर्गामध्येकि कालरात्रि देवीको पूजा आराधना गरिँदैछ। नवरात्रमा प्रत्येक दिन नवदुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा अनुसार नवरात्रको सातौँ दिन नवदुर्गाको सातौँ रूप कालरात्रिको पूजा आराधना गरिन्छ। कालरात्रिको स्वरूप भयङ्करको छ। कालो वर्ण कि र केश फिजाएकी, यिनले गलामा विद्युत जस्ता चम्किने माला लगाएकी, तीन आँखा भएकी कालरात्रिले बारम्बार निश्वास लिने गर्छिन्। त्यसबाट अग्निको ज्वाला उत्पन्न हुन्छ। चार भुजा भएकी यिनले तरवार र खड्ग धारण गरेकी छन्। स्वरूप डरलाग्दो भए पनि कालरात्रिले आफ्ना भक्तहरूलाई सदैव कल्याण गर्छिन् भन्ने विश्वास गरिन्छ। महासप्तमीका दिन विद्याकी देवी महासरस्वतीको विशेष पूजा गरिन्छ। यस्तै भद्रकालीको आराधना पनि गरिन्छ। विभिन्न शक्तिपीठहरूमा पशु बलिसहितको पूजा पनि गरिन्छ। शक्तिपीठ तथा जमरा राखिएका दसैँ घरमा महासप्तमीको बिहान वा दिउँसोबाट शुभ साइतमा नवपत्रिका भित्राइन्छ। यसलाई बोलीचालीमा फुलपाती भनिन्छ। केरा, दारिम, धान, हरिद्रा, मानक, कछु, बेल, अशोक र जयन्ती गरी नौ प्रकारका वनस्पतिलाई नवपत्रिका भनिन्छ। यी नौवटा वनस्पति भित्राई नवदुर्गालाई स्नान गराई प्रत्येक पत्रहरूमा विभिन्न देवीहरूको पूजा गरिन्छ। यो अवसरमा काठमाडौँको हनुमान ढोका दरबार, गोर्खा दरबार लगायत स्थानमा समेत विशेष कार्यक्रमका साथ फुलपाती भित्राउने गरिन्छ। यस विशेष सातौँ दिन दुर्गाको सातौँ रूप कालरात्रिको विधि विधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा ससाना ढुङ्गाहरूलाई नवदेवीका प्रतिमाका रूपमा स्थापित गरी नैवेद्य, फलफुल आदि चढाएर पूजा गर्ने गरिन्छ। य देवी सर्वभूतेषु मा कालरात्रि रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अर्थात् कालरात्रि देवी की रूपमा सर्वत्र विराजमान माता अम्बे, म तपाईँलाई कोटि कोटि प्रणाम गर्दछु, मलाई शक्ति दिनुहोस् भनेर यसरी मन्त्र उच्चारण पनि गरिन्छ। नेपाल एकीकरण पश्चात नै गोर्खाबाट पठाइएको फुलपाती देशका विभिन्न ठाउँहरूमा रहेका महत्त्वपूर्ण शक्तिपीठहरूमा पुर्याउने चलन थियो। नेपाल एकीकरणदेखि नै एकता र सांस्कृतिक प्रतीक गोर्खा जिल्लासँग नेपालीको पहिचान जोडिएको छ। तसर्थ गोर्खाको फुलपाती विशेष हुने गर्दछ। काठमाडौँको हनुमान ढोकाको तलेजु भवानीको मन्दिरमा रहेको दसैँ घरमा पनि गोर्खाबाटै ल्याइएको फुलपाती धादिङ जिल्लाको जीवनपुर हुँदै भित्राइने चलन थियो। लोकतन्त्र आगमनपछि यो ऐतिहासिक चलनलाई निरन्तरता नदिए पनि थोरै फुलपाती भए पनि मोटरसाइकलमा काठमाडौँसम्म ल्याइने गरिएको स्थानीय बताउँछन्। गोर्खा दरबारमा अवस्थित गोर्खाली मन्दिरमा जब आधा घाम अस्ताएको र आधा घाम देखिने समय हुन्छ तब मात्र फुलपाती भित्राउने चलन छ। फुलपातीको अघिल्लो दिन नै गोर्खाली दरबारका कर्मचारीहरू सदरमुकाम र अन्य आसपासका जङ्गल र गाउँबाट फुलपाती सङ्कलन गर्न निस्किन्छन्। यसरी सङ्कलन गरी ल्याइएको फुलपाती अघिल्लो दिन नै साँझमा
गोरखाली मन्दिरबाट अलि तल सती पिपल भन्ने पिपल चौतारीमा राख्ने चलन छ। उक्त फूलपातीलाई विशेष मौलिक सिंगार पटार गरेर जक्की जकाउ बनाएर अर्को चौतारीमा ती फूलपातीलाई पसिने चलन छ। दरबारबाट आएका विशेष टोलीले बाजा गाजा अनि हर्ष बढाई गर्दै कलश यात्रा गरेर फूलपाती दरबार भित्राउने चलन छ। यस्तो शोभायात्रामा प्रमुख जिल्ला अधिकारी लगायतका जिल्लाका मुख्य प्रशासनिक क्षेत्रका प्रमुख अनि सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुने चलन छ। यसरी गोर्खामा बेला पारिएको फूलपातीलाई काठमाडौँ ल्याएपछि नेपाली सेनाको एक टुकुडीले टुँडीखेलमा तोपको सलामी दिने चलन परिरहेको छ। अर्कोतर्फ गाउँघरमा आजबाट औपचारिक रूपमा लिङ्गे पिङ हालिन्छ। खरको डोरी र टुप्पो नकाटिएको हरियो चारवटा बाँसलाई अथवा कुनै ठुला सालका रुखहरूलाई गाडेर बनाइने यो पिङ दसैँको अर्को रौनक हो, जुन सदियौँदेखि दसैँमा मनोरञ्जन गरिने एउटा मौलिक साधनको रूपमा प्रचलित छ।